प्रशांत लाई गर्छ तर भोइस चिन्छ क्या यिनीहरूले भोइस चिन्छ क्या यिनीहरूले चेन्ज गरेर बोल्नु पर्छ हेलो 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 प्रशान्तजी बोल्नु भएको हो प्रशान्तजी बोल्नु भएको हेलो हजुर चिन्नु भयो चिन्नु भएन बिर्सिनु भएको मलाई हेलो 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 अबे चिन्न जरुरी थियो हजुर हो छ्या वक्क लाग्दो त्यसो भए राख्दैको म यहाँ भिडियो बनाउँदै थिएँ हेलो एभ्री वान वेलकम ब्याक टु माई युट्युब च्यानल हजुरहरूलाई मेरो युट्युब च्यानलमा फेरि स्वागत छ र हजुरहरूलाई धेरै धेरै धन्यवाद मेरो 100 सब्सक्राइबर पुगिसकेको छ त्यसको लागि धेरै धेरै थ्याङ्क्यु धेरै नै थ्याङ्क्यु यसरी नै साथ सपोर्ट दिइराख्नु होला अगाडिको दिनहरूमा पनि 100 सब्सक्राइबर इज अब भनौँ न कति दिन भयो मैले बनाउन थाल एक हप्ता जति हुन थाल्यो होला एक हप्तामा 100 सब्सक्राइबर ह्याप्पी नै छु म खुसी नै छु म अझै भिडियोहरू एकदम मिहिनेत गरेर बनाउनेछु सो आजको भिडियो के हो भनेर हजुरहरूले टाइटल र थम्बनेलबाट थाहा पाइसक्नु भयो होला सो या गाइज आज म प्राङ्क भिडियो गर्दैछु सक्सेस हुन्छु हुँदिनँ आई डोन्ट नो म लाइक त्यो के थाहा छैन जस्तो अब बनाऊँ प्राङ्क भिडियो चाहिँ के भने म मेरो साथीलाई कल गर्छु अननाउन नम्बरबाट सजिना भन्ने साथीलाई म कल गर्छु केटा भए बनेर म बोल्ने कोसिस गर्छु अब हुन त भोइस त केटावाला आउँदैन अभियसली म केटा होइन केटावाला आउँदैन भोइस अब हेरौँ एक दुईजनालाई गर्छु भनेर सोचेको छु सो सजिनाको सक्सेस भएन भने चाहिँ म दुई तिनजना अझैलाई गर्नेवाला छु अनि सजिना भन्ने सजिनाको चाहिँ सक्सेस भयो भने चाहिँ यही यतिकै नै यही कन्टिन्यू हुन्छ म अरूलाई गर्दिनँ त्यसलाई मात्र म ल्याङ गर्छु भन्दिनँ पनि म त्यसलाई कि प्र्याङ्क गरेको म लास्टमा भन्दिनँ पनि जस्तैले भिडियो हेरोस् अनि थाहा पाओस् कि मबाट प्र्याङ्क भएर चाहिँ इफ यो भिडियो सक्सेस भयो भने सो या लेट गेट स्टार्टेड है ओके गाइज म कल त लाउँदैछु तर केटा भएर कसरी बोल्नु क्या के भन्नु होला मलाई मैले केही सोचेको छुइनँ म के बोल्छु के बोल्दिनँ भनेर जस्ट अब हेरौँ मेरै मुटु ढुकढुक भइरहेछ कल सजिनालाई हेलो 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 हजुर हेलो तपाईँ सजिलो बोल्नु भएको होइन हजुर हो त अयो कस्तो त नि ब्यालेन्सर होइन रहेछ छ्या छ्या ब्यालेन्सर होइन रहेछ सो गाइस म ब्यालेन्स हालेर म फेरि कल गर्छु यसलाई सो स्टे ट्युन अझै फ्यु इन्चेस लेटर सो गाइज केटा बनेर बोल्न त
सकिँदैन म चाहिँ अननोन पर्सन केटी भएरै बोल्छु यसले के गर्दो रहेछ यसलाई चाड्छु म केटी भएर नै चाड्छु केटा भएर त सकिँदैन रहेछ सो म अहिले ब्यालेन्स हेर्दैछु आजको भिडियो गड मेरै मुटु ढुकढुक भइरहेछ के बोल्नु ला त्यसकै कल आयो त्यसकै कल आउँदैछ सजिना उठाउनु उठाउनु हेलो हजुर म सजिना बोले हो त कसले गर्नुभएको थियो ए मैले तपाईँलाई नै गरेको ए हजुर किन कहाँबाट होला के कामले ए म यति काठमाडौँबाटै हो कि हजुर हजुरको फ्यान हो क्या म मेरो फ्यान मतलब हजुर टिकटकमा भाइरल हुनुहुन्छ नि अब यत्रो ठुलो फ्यान भइसकेपछि हजुरको नम्बर पाउन कहाँ गाह्रो हुन्छ त हौ सरी मसँग नजिस्किन बोल्नु ल तपाईँको चिनेकै मान्छे हो काम छ भने बोल्नु होला जिस्केको होइन कि म हजुरको फ्यान हो फ्यान हेर्न ल हुन्छ देन थ्याङ्क यू बोल्दिनु न त हौ यस्तो भाउ किन खानु भएको एकछिन मलाई इम्पोर्टेन्ट नै थियो क्या मलाई हजुरसँग भेट्नु थियो हजुर भन्नुहोस् न मलाई पनि त्यस्तो लाग्यो के काम भयो नै गर्नुभएको होला न त छोरी मान्छेले कसले त गर्दैनन् होइन त्यही भएर अलिक छिटो बोल्नु न मसँग 7 rupees मात्रै थियो पैसा ए म हजुरलाई मैले मेरैबाट कल गर्छु नि है हस् हुन्छ सो फ्यान चाहिँ किन भनेको भने यो टिकटकमा धेरै भाइरल छ नि त भाइरल भन्नाले नि यसको फ्यान फलोइङ्सहरू धेरै छ तपाईँहरूले चिन्नु पनि हुन्छ होला सजिना राई हो भनेर अब मेरो लोकल भ्युअर्सहरूलाई त त्यति थाहा छैन कोही कोहीलाई त थाहा होला मेरो साथी सजिना राई भनेर सो मलाई नै कस्तो ढुकढुक भइरहेछ म यसलाई प्र्याङ्क गरेको पनि भन्दिनँ केही नि भन्दिनँ लास्टमा भिडियो हेर्नु होला यसलाई नै म आज चाड्छु अब फेरि म रिकल गर्छु त्यसलाई त्यसले के रिस्पोन्स दिन्छ है त हेलो हेलो हजुर सजिनाजी हजुर हेलो सजिनाजी हो त म सजिना हो त्यही त चिने त्यही भएर त कल गरेको नि ए भन्नुहोस् न हजुरको म ठुलो फ्यान हो क्या हजुरलाई भेट्न पहिलादेखि नै मन लागिरहेको थियो जिस्केको होइन कि के गर्नु पर्यो त त्यसो भए अहिले भेट्नु आउनुपर्ने हो हजुर हजुर भन्नुहोस् न अनि तपाईँलाई एउटा कुरा पनि सरप्राइज थियो क्या तपाईँको लागि कस्तो सरप्राइज हो त म हजुरको धेरै ठुलो फ्यान भएर मैले हजुरको फोटो ट्याटु हानेको छु क्या हजुर त्यही भएर मलाई हजुरसँग भेट्न मन थियो हामी भोलि भेट्न सक्दैनौँ हजुर म अब चिन्दै नचिनेको मान्छेलाई म भेट्छु भनेर त भन्न सक्दिनँ है म रिसाउनु होला मसँग ट्याग पनि छैन भेट्नको लागि त्यस्तो को बोल्नुभएको कहाँबाट हो र तपाईँ हजुर कहाँबाट बोल्नुभएको म नुवाकोटमा बस्छु तर अहिले काठमाडौँमै छु तर म काठमाडौँमा छैन नि त होइन मलाई थाहा छ तपाईँ काठमाडौँमा हुनुहुन्छ होइन म काठमाडौँमा थिएँ तर हिजो भर्खरै म घर आएको मैटरी मेरो घर मैटरीमा छु अहिले तपाईँ इटरीमा हुनुहुन्छ हजुर तपाईँ इटरी आउन सक्नुहुन्छ होइन आउनु मेरो तर किन र त्यस्तो होइन मलाई थाहा छ तपाईँ मसँग जिस्किराख्नु भएको छ मलाई के यस्तो फिल भइरहेको थियो तपाईँ केही काम नै मलाई फोन गर्नुभएको भनेर होइन
जिस के होइन कि म फ्यान सुनेर पनि बोलिराख्नु भएको छ मलाई थाहा छ प्लिज त्यसरी त हुन्छ नि अरूलाई डिस्टर्ब हुने गरी नबोल्नु न है मैले गर्दा हजुरलाई डिस्टर्ब भयो होइन डिस्टर्ब होइन तर तपाईँको कुरा अलिकति मलाई हुन्छ नि कस्तो कस्तो लागिरहेको छ होइन के काम छ हो मसँग मेरो नम्बर कसरी थियो भनेस् त हजुरलाई मेरो नम्बर त म पब्लिक त घटापट्टि गर्दै गर्दिनँ कसैलाई नि चिन्न नम्बर अब मैले पाएँ नि जोसँगबाट पनि अनि कसरी पाउनुभयो त ल मेरो त तपाईँ सानोलाई भनिदिनुहोस् न त कसरी पाउनुभयो त्यो भेटेर नै कुरा गरौँ न तपाईँसँग भेट्न मन छ मेरो त्यहाँ फ्यान भएको छ अरे उहाँले त्यस्तो त्यस्तो कुरा गर्नुहुन्छ त हामी केटी छ त्यहाँ जिस्के भयो के काम होला अनि त्यसको लागि भेट्न खोजिराख्नु भयो अरे त फेरि आज ठ्याक्क मैले त आइदिएँ काठमाडौँमा हुनुहुन्छ अरे उहाँ चाहिँ मेरो नाम म त भन्दिनँ कि तर हामी भेटौँ न अब त तिमीलाई र तिमीको माथिबाट कसरी भेट्ने होइन है होइन मसँग त तपाईँसँग मलाई कामै भएर कल गरेको हो त्यो भेटेर कुरा गरौँ न है किनभने भेटेर कुरा नगर्ने क्या अहिले नै भन्दिनँ त मलाई पनि थाहा होस् तपाईँ के विषयमा कुरा गर्न आँट्नुभयो होइन अब तपाईँले मसँग बसेर कि भए टिकटक बनाउनेवाला भन्दा पनि मेकअप गरेर आउनु पर्ने हुन्छ होइन भन्दा राम्री भएर जानुपर्ने हुन्छ अब फेरि अर्कै खालको कुरा गर्ने हो भने मैले पनि त्यसको प्रिपेयर त हाल्नु पऱ्यो नि त होइन हजुर हो भन्नु न त के कुरामा हो थाहा भएरै कल गरेको भनेर अन्त फोन नम्बर चाहिँ कहाँबाट पाउनुभयो त्यति साह्रै नै टिप्नु हुँदैन मान्छेले उहाँले त्यसरी बोल्नु भन्दा मन मन त्यसरी बोल्नु त्यति साह्रो फ्यान भएर पनि त्यो नम्बर त पब्लिक गरेको छैन नि त होइन कसै थियोबाट पाउनु होइन आज नराम्रो हो नि त नि मैले चाहिँ काटिदिए सकिनँ धेर झुट बोल्नु सो सजिना त्यति खोजेको मान्छे म हो आयो हाँसोटो लास्टमा चाहिँ मैले सकिनँ मलाई कता कता लागिरहेछ भोइस चिन्यो होला यसले चिनेर पनि यसले के मसँग यसले यस्तो गरिरहेछ म नि यसलाई गर्छु भनेर गरेको हो कि भोइस त चिन्नुपर्ने हो भोइस कस्तो नचिनेको किन नचिनेको है तैँले भोइस गाइत सजिनाको कल आउँदैछ म उठाउँदिनँ यसलाई यतिकै होस् प्र्याङ्क नै होस् मेरो भिडियो हेर बेबी सरी ल मेरो भिडियो हेर अनि थाहा पा त कि प्र्याङ्क कल गरेको रहेछ सजिसाले भनेर मलाई जहाँसम्म लाग्छ तँलाई त थाहा होला म कल उठाउँदिनँ जस मनमा झुकझुकको हो को हो भनेर होस् तँलाई पनि फेरि कल आउँदैछ उठाउँदिनँ म न सजिनाले मलाई कल गरिरहेको थियो के म कल गरौँ थाहा पाउँछ कि थाहा पाउँदैन त्यही भएर एकचोटि म कल फेरि गर्छु हेलो हजुर कल गर्नुभएको रहेछ अन्त किन कल काट्नु भएको नि हजुरले ए होइन बोल्दा बोल्दै ब्यालेन्स सक्यो मेरो त्यही भएर ए न त के काम थियो भने भन्नु भनेर नि होइन होस् अब तपाईँ नभेट्नु हुने अरे छोडिदिनु मलाई अघि बिहेभियर वाट इज दिस बिहेभियर भन्नाले अगाडि त्यो त्यति साँच्चीकै थाहा थिएन ओ माई गड गाइजहरू थुक्क म त भन्दिनँ म कलै नगर्नुपर्ने रहेछ भन्दिनँ पुरै भिडियो हेरेर नै थाहा हुन्छ भनेको त प्रेङ्क हातेको
आयो भगवान थाहा पायो लास्ट टाइम मलाई लागिरहेको थियो अब चाहिँ म कल गर्छु यसले थाहा पाउँछ कि थाहा पाउँदैन होला भनेर गरेको त थाहा पाइदिएछ सुरुमा साँच्चीकै थाहा नपाएको बुझेँ मैले बुझेँ तारिफ गर्दैमा धन्यवाद यसरी नै के भन्छ मोटिभेट गर्नु म अझै राम्रो राम्रो भिडियो ल्याउँछु युट्युबमा मेरो भ्युअर्सलाई के भन्नु भन्नुहोस्